हेलो एभ्रिवान, वेलकम टु विद्यार्थी युट्युब च्यानल। र आज म फेरि पनि सधैँको जस्तो एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु, इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भएको छु। सो आजको भिडियोमा म तपाईहरुलाई क्युब रुट घनमूल कसरी सजिलै पत्ता लगाउन सकिन्छ, मात्र 1 सेकेन्डदेखि 5 सेकेन्डको बीचमा कसरी फाइन्ड गर्न सकिन्छ भन्ने ट्रिक लिएर उपस्थित भएको छु। सो तपाईहरु यदि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँ बोर्डमा हेर्दै हुनुहुन्छ फाइन्ड द क्युब रुट अफ द गिवन नम्बर है। यो दिएका 5 वटा प्रश्नहरुको क्युब रुट निकाल्न भनिएको छ है। यदि परफेक्ट क्युब छ भने त्यसको क्युब रुट निकाल्नको लागि मात्र 1 सेकेन्ड काफी छ। सो तपाईहरु यो ट्रिक हेर्नु होला। त्यो भन्दा पहिले केही टिप्सहरु यहाँ रहेको छ है, केही इम्पोर्टेन्ट कीहरु रहेको छ, त्यसलाई पहिला बुझ्नुस् है। यहाँ हेर्नुस् त 145690 145690 यदि छ भने लास्टको नम्बरमा हेर्नुस् त, लास्टको डिजिटमा यो लास्टको युनिट प्लेसमा यदि यो नम्बरहरु छ भने 145690 अनि 0 छ भने त्यसको क्युब पनि के हुन्छ त, सेम नै हुन्छ। हेर्नुस् त, यदि 1 छ भने त्यसको 1 नै हुन्छ, 4 छ भने हेर्नुस् त युनिट प्लेसमा 4 नै छ, यदि 5 छ भने युनिट प्लेसमा 5 नै छ, यदि 6 छ भने युनिट प्लेसमा 6 छ, यदि 9 छ भने युनिट प्लेसमा 1 के स्थानमा राइटबाट के छ 9 नै छ भनेपछि सेम छ है। अब हेर्नुस्, यदि 2 छ भने 2 छ भने त्यसको कति हुन्छ 8 हुन्छ। यहाँ 2 छ भने हेर्नुस् त 8 छ युनिट प्लेस। त्यस्तै 3 छ भने त्यसको 7 हुन्छ, वा रिभर्स भाइस वर्सा। यदि 2 छ भने 8 हुन्छ, 8 छ भने 2 हुन्छ, 3 छ भने 7 हुन्छ, 7 छ भने 3 हुन्छ। हो, यो कीहरुलाई तपाईहरुलाई याद गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब यो बुझिसकेपछि यहाँ आउनुस् त, एक नम्बरबाट हेर्नुस् त, यहाँ एक नम्बरमा कति छ 10648 को क्युब रुट निकाल्न भनेको छ। यो क्युब रुटबाट बाहिर निकाल्नु पर्छ। हामीले जेनरली के गर्छौं भने यो सबैलाई फ्याक्टराइजेसन गर्छौं है, जसलाई रुट खण्डीकरण भन्छ, प्राइम फ्याक्टर गर्छौं अनि त्यसपछि 3 वटालाई एक ठाउँमा राख्छौं अनि त्यसपछि मात्र त्यसरी ट्रेडिसनल मेथडबाट हामीले गर्छौं। तर यहाँ यो बुझिसकेपछि मात्र 5 सेकेन्ड भित्र तपाईहरु सजिलै निकाल्न सक्नुहुन्छ। अब हेर्नुस्, त्यो लास्टको नम्बर हेर्नुस् 8 छ। मैले यहाँ भनिसकेछु कीवर्डहरुमा है। हेर्नुस् त, यदि 8 छ भने त्यसको युनिट प्लेसमा कति हुन्छ 2 हुन्छ। सो यहाँ 8 छ भने 2 भयो। ओके, अब हेर्नुस्, अब यो राइटबाट 3 वटा नम्बरलाई काट्नुस् 1 2 3, बाँकी कति रह्यो 10 है। अब बाँकी 10 छ। हो, अब 10 लाई हेर्नुस्, यो कुन नम्बर 2 नम्बरको बीचमा छ, 8 देखि 27 को बीचमा छ। ओके हैन, भनेपछि 2 र 3 को क्युबको बीचमा छ। सो यो 2 र 3 मा कुन बिग छ, कुन ठुलो छ है, त्योलाई नलिने, सानोलाई लिने है। यदि 2 3 यहाँ हेर्नुस् त 2 छ अनि 3 छ। हो, 2 3 मध्ये सानोलाई मात्र लिने। सो सानो कति छ 2 छ। सो 2 लिएस क्वेशन। यही हो हाम्रो फाइनल आन्सर। तपाईहरु क्याल्कुलेटरमा पनि चेक गर्न सक्नुहुन्छ सही छ कि छैन। अब त्यस्तै यो बुझिसकेपछि अब तपाईहरु यो गर्नुस् 2 नम्बरको। हेर्नुस् त 7 छ युनिट प्लेसमा। यदि 7 छ भने त्यसको के हुन्छ 3 हुन्छ। सो 3 लियो। अब बाँकी के काम छ, 3 वटा नम्बरलाई काट्नु 1 2 3, बाँकी 79। हो, 79 कुन दुईटाको बीचमा पर्दो रहेछ हेर्नुस् त यहाँ, भनेपछि 64 र 125 को बीचमा पर्छ। भनेपछि के छ त 4 र 5। सो 4 र 5 मा कुन सानो छ, 4 छ सानो। सो 4 लिने। ओके, पक्कै पनि बुझ्नु बाछ होला। हेर्नुस् त, अब यसमा के लिने 2। अब 2 को के हुन्छ 8 हुन्छ। अब 3 वटा नम्बरलाई काट्नु 1 2 3, बाँकी 195। अब 195 के को बीचमा पर्छ यहाँ त 195 125 देखि लिएर 216 को बीचमा। भनेपछि 5 र 6 को बीचमा। 5 र 6 मा कुन ठुलो छ, 5 र 6 मा कुन सानो छ, सानो लिने हामीले। सो 5 लिने। ओके, दैट इज आवर फाइनल आन्सर। त्यस्तै यहाँ हेर्नुस् त्यसमा 4 को के छ यहाँ सेम नै भनेको छ। सो 4 नै राख्ने। अब 3 वटा काट्नु 1 2 3, बाँकी 100 के रे 830। 830 को बीचमा छ, 729 देखि लिएर 1000 को बीचमा। भनेपछि 9 र 10 को क्युबको बीचमा छ। 9 र 10 मा सानो कुन छ 9 छ। दैट इज आवर फाइनल आन्सर। ओके, लास्ट को हेर्नुस् 6 को पनि के हुन्छ सेम राख्नुस्। अब बाँकी 1 2 3 काट्नुस्, बाँकी कतिवटा नम्बर 636। 636 के को बीचमा छ 512 र 729 को बीचमा छ। भनेपछि 8 को क्युब 9 को क्युबको बीचमा छ र 8 र 9 मा सबभन्दा सानो 8 छ। यही भयो हाम्रो आन्सर।
सो तपाईँहरू पक्कै पनि बुझ्नु भयो होला है, एकदमै इन्ट्रेस्टिङ, एकदमै सजिलो है, एकदमै अमेजिङ। यो हेर्ने बित्तिकै मात्र 1 सेकेन्डदेखि 5 सेकेन्डमा तपाईँहरू निकाल्न सक्नुहुन्छ। हो, यदि बुझ्नु भएको छ भने, तपाईँहरूले यो भिडियो मन पर्यो भने, यदि यस्तै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने, यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने मेरो विद्यार्थी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै आफ्नो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, जसले गर्दा मलाई हौसला मिल्छ। थ्याङ्क यू।